सिजी टेम्पल रे हैन देख्न सकिन्छ। ओ गाइस फाइनली हाम्रो क्लब चाहिँ अहिले यहाँ चनोटोमा उपस्थित भइसक्यो हैन। फाइनली गाइस हामी च्याकुरीहरू बाँदरहरू देख्न सक्छ। बाँदरको मुनार फरक फरक छ हैन। बाँदर कोही कोही फेरि त्यहाँ आएर अब रिसाहान होइन, त्यो अब कोही कोही नआएर होइन देख्न सकिन्छ त्यहाँ। उहाँ सुत्यान गयो, अब यहाँ यस्तो छ हालत। दुइटा सानो बाँदर त्यहाँ छन् होइन, देख्न सकिन्छ सानो बाँदरहरू। अहिले यहाँ सब खाली हुने, हामीमा बाह्र तेह्र चौधजना मात्र हुने होइन। उतार केबल कार उता पारी उहाँ केबल कार माथि उहाँ पारी न आयो केबल कार उहाँ पारी हो उहाँ पारी लाइट बोल्यो नि पारी भित्र देख्छ नि त्यहाँ त्यो उता नुवाकोट यता हो नुवाकोट त नानी जाने होइन सकिन्न जान ल गाइस होइन। फाइनल्ली हाम्रो गन्तव्यको आधी गन्तव्यमा आइसक्यो ल। फाइनल्ली गाइस हामी चाहिँ अब बुटोलबाट माथि गोलबाग जाँदैछौँ। गोलपार सामान झारेर चाहिँ हामी गन्छौँ होइन। हाम्रो जिउसी भैलो कार्यक्रम मल भन्ने ठाउँमा आइसकेका छौँ। हाम्रा हामी चाहिँ अहिले सुनल गए चाहिँ सिजी टेम्पल आइयो यहाँनिर। उता पल्लो साइड है सिजी टेम्पल पल्लो साइड अहिले चाहिँ खाना खानाको लागि बस्यान। केटाकेटीहरू सबै मोबाइल चलाएर बस्यान। दुइटा फुच्चा फुच्ची यहाँ हाम्रो उता गाडी रहेछ। ऊ त्यत्ति सिजी टेम्पल छ है सिजी। यहाँ चाहिँ अब खाना खान बच्चा बच्चीहरूले भ्लगमा आएका हेरेका लाइक ठोकेका सब्सक्राइब मारेका। हामी चाहिँ अब यहाँ सिजीबाट बिहान चाहिँ निक्लिएर अब हामी गइसक्यौँ अहिले बस। ए बसमा मान्छे पनि छन् है, बस मात्र होइन अहिले अहिले मान्छे पनि छ। देखो बोट बारी घोड़ा देखो जिराफ देखो जिराफ देखे वाह वाह बारी चितवन प्रवेश कर चितवन गो त्यस्तो रहेछ। They are a toy, I am a monkey.
भगवान सारी गाइस हाम्रो फाइनली चितवन नेसनल पार्कमा जाने अब सवारीको तयारी हुँदैछ। हाम्रो चाहिँ गाइड हुनुहुन्छ उहाँ। ताल छ विष्णुले चिनेको ताल त छ, त्यो तालमा गएर हामी के गर्छौँ अवलोकन गर्छौँ। अवलोकन गरिसकेपछि त्यो तालको महत्त्व के हो, विशेषता के हो, गाईले सबै कुरा भन्छ, त्यो कुरा चक्कर टिप्ने हामी मेमोराइज गर्ने, भोलि गएर तिमीहरूलाई काम लाग्छ। भोलि गएर तिमी गएर मास्टर पढ्यो भने थेसिस गर्ने बेलामा त्यो इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तिम्रो जाने भनेको नम्बर 4 विशेषता तालमा हो, त्यो तालमा गएर तिमीहरू इन्जोय मजाले गर है। संसार क्षेत्र हो, विश्व सम्पदा सूचीमा बनेको यो ताल हो, यो एकदमै महत्त्वपूर्ण क्षेत्र हो, त्यो तिमीहरूको लागि स्टोनको लागि एकदमै किफायत क्षेत्र। लेक मात्र होइन, यो लेक त महत्त्व जङ्गलको महत्त्वपूर्ण क्षेत्र हो। त्यसभन्दा अरू पनि ताल छ है, अरू पनि जङ्गल छ, जङ्गल पनि घुम्ने, यो ताल पनि घुम्ने, अरू पोखरी पनि घुम्ने हो। सबै घुमेर 2 घन्टाको यात्रा सफल भएर आउने हो। त्यो क्रममा एनिमल्सहरू कहिलेकाहीँ आइरहेको हुन्छ, कहिलेकाहीँ धेरै एनिमल्स देखिन्छ, कहिले थोरै पनि देखिन्छ, कहिले कम पनि देखिन्छ। त्यो कुरा चाहिँ यहाँले कम्प्रोमाइज है, हामीले यहाँलाई 100% देखिन्छ भन्ने कुरा चाहिँ गर्न गलत हुन्छ। एनिमल्सहरू कहाँ कुरा हुन्छ, कुन कुरामा बसिया हुन्छ, त्यो कुरा चाहिँ यहाँले कम्प्रोमाइज गर्न पऱ्यो। एनिमल्स भनेको सबै ठाउँमा छरिएर बसेको हुन्छ, देख्ने कुरा हुन्छ, नदेख्ने कुरा हुन्छ, त्यो कुरामा चाहिँ यहाँले कम्प्रोमाइज गर्नुपर्छ है। र यहाँको यात्रा शुभ रहोस्, सफल रहोस्। जाने बित्तिकै एनिमल्सहरू ओके सेफ्टीको बारेमा केही अब जङ्गल सफारी गर्ने बेलामा हाम्रो गाडी कस्तो हुन्छ नि, खुल्ला गाडी हुन्छ। खुल्ला गाडीमा एकजना गाइड हुन्छ, त्यो गाइडले यहाँलाई गाइडिङ गर्ने हो। गाइडिङ गरिसकेपछि गाइडको इसारामा तिमीहरू सिटमा आरामदारले बस्ने हो। जब एनिमल्सहरू देखिन्छ नि, देखिने बित्तिकै तिमीहरू हात्तिन भएन कि, एकदम साइलेन्ट बारेमा सिटमा बस्ने, गाइडले एनिमल्सको बारेमा सबै कुरा ब्रिफिङ गराएर तिमीहरूलाई मजाले फोटो खिचाएर आँखाले मजाले हेराएर अनि बल्लुमा गाडी अगाडि बढाउने हो। बेसकन गाडी कुद्दैन, गाडीको मोसन एकदम स्लो मोसनमा हुन्छ है। सेफ्टीको हिसाबले एनिमल्स गाडीमा आएर झ्याम्मसम्म पनि होइन, तिमीहरू माथि हुन्छौ, एनिमल्स तल हुन्छौ, आफ्नै वेमा हिँडिरहेको हुन्छ। एट्याक गर्ने इतिहासमा अहिलेसम्म गाडी भएको छैन। गाइज फाइनली हामी चाहिँ चितवन नेसनल पार्कमा अब जाने तयारी छ होइन, सवारीको खर्च ठिक छ, एकदम बाटो वेट गर्दैछन् बच्चा बच्चीहरूले, जम्मा 12 जना सबैले हाम्रो भाग्य कतिको बोलियो छ भन्ने कुरा हो, हामी आउँदा सबै आउँछ कि नै भन्ने कुरा हो कि। हात्ती र बाघ र गैडामा थ्याङ्क यू फर होस्टिङ। ल देख्नु यो चाहिँ गेट, मेन गेट। ल फाइनली हामी चाहिँ अब तालतिर जाँदैछौँ, तर जुन चितवन राष्ट्रिय निकुञ्जको मुटु भनेर चिनिन्छ। भाग्य मानिरहेछु, एरोप्लेन पनि देखियो है, प्लेन पनि देखियो, भरतपुर इन्टरनेसनलमा चल्ला होला, हाम्रो भरतपुर हामीलाई लिन आयो हेर एरोप्लेन।
झर्न पाइन्न पाइन्न नानी झर्न त यता नि बाघ साग यता नि बस्न सक्छ भाग्य रहेछ भने भयो भयो सबै त अब बोलाइ पारो के अरे फोन गरेर ल ल साइलेन्स कति कराएको फेरि कराउनु मिल्दैन त्यो मान्छेको आवाज हुन्छ नि मान्छेले बोलेपछि त्यो भाग्छ के गाडीको आवाजले भाग्दैन तिनीहरू त्यो जरायो होला यो चाहिँ मृगहरू छन् होइन देखि सकिन्छ होइन हामी पहिलो जना भयो अग्निको देखेको हो सेम त्यही हो जरायो होइन मृगहरू कि चाहिँ विशेष हरी ताल यहाँ के छन् विशेष हरी ताल धेरै ठुलो छैन जखेरा ताल होइन सानो रहेछ हाम्रो अन्त उताभन्दा कम्पेयरमा छेउमा हेर्न गैडा गैडा एउटा रहेछ यहाँबाट अलिअलि त्यो मात्र ढाड मात्र देखिरहेको छ कालो कालो जस्तो देखिरहेको नि होइन त्यतिको बसिरहेको हल्ला गाडी अगाडि लगिदिनु न अब कहाँ पछाडि लानुपर्छ अगाडि त देख्दै देख्दैन त्यहाँमा गाडी आइसक्यो कि होइन कहाँनिर कहाँनिर मोबाइल छैन मोबाइलबाट जुत तान्नु त अलिकति क्यामेरा छ त भाइ क्यामेरा कहाँनिर ढाड मात्र देखिरहेको छ कि अलिअलि बसिरहेछ सुतिरहेको थियो ए दुइटा छ दुइटा छ ए अङ्गल यत्ने एउटा यत्नेर छ चौरी ताल सुजिक्री छ नि कि छैन त छ ओके यतातिर फोटो हान्नु मिल्दैन यो चाहिँ 20,000 ताल है 20,000 ताल देख्न सकिन्छ होइन हाम्रो 20,000 ताल हाम्रा यी भइलिएका सेलिब्रेटीहरू यति यति पछाडि अलिकति छन् त्यति बस ल यहाँनिर आइज टक्क यहाँ बस आइज यहाँ भिडियोमा म नदेखे के हुन्छ तँलाई गाइस अहिले चाहिँ हामी ड्याममा आइसकेका छौँ यो के ड्याम भन्छ ड्याम हो रे के डुङ्गा पारे अलि पारे नि हिँडौँ न यता के हो आइज ग्रुपमा होइन अलिक हराइसी नि तिमीलाई भेटाएर खोज्दैन त्यतिनिर त्यति के बोटिङ गर्ने हो हाम्रा दर्शक श्रोता गरे होइन मैले गाडी सबै आइकन एकछिनको यता अहिले हामी कहाँ वन्यजन्तु वन्यजन्तु सङ्ग्रहालयमा आइसकेका छौँ र अहिले चाहिँ म्युजियमभित्र प्रवेश गर्न लागेको छ होइन छुन पाइन्न भने थाहै नै छुने होइन है ल होइन सबै ए म्युजियमभित्र म्युजियमभित्र पाइन्छ बाघ होइन
यहाँ खै के गर्यो ढोका बन्द गरे हामीले कसको यो साइन्टिफिक नेम अहिले म निकाल्छु छुन भयो छोड्दै यता नि हेर्न आउने यता गैँडाको बच्चा गैँडा हात्तीको यो ए हात्तीको ए हात्तीको बच्चा हेर हात्तीको बच्चा हेर्न हो 10 महिनाको चितुवाको होइन होइन रियल होइन मान्छेको हाड चितुवाको खप चितुवाको भित्र खप्पर हुन्छ नि मान्छे खप्पर त्यस्तो हाड यिनीहरू के हो यो पहिला जमानाको बाघहरूलाई मार्ने बाघहरू न टच नौ यो के हो यहाँ हेर वाइल्ड लाइफ बफेलो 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 हुन्छ नि अहिले बाघको ठुलो निर्विलालो यहाँ चाहिँ अब के छन् होइन यहाँ देख्न सकिन्छ यहाँ चाहिँ दुम्सी मुसो राजा भुँडे मुसो रातो गन्जी यस्तो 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 रहेछ गौरी गाईको चाहिँ यो हाड यस्तो रहेछ यहाँ चाहिँ के हो नि यिनीहरू माछाको आइटमहरू यतातिर हेर्ने बिर्सेछ के हो यिनीहरू कसको फुटप्रिन्ट हो पाठे भालु पिसहरू हेर यो करेन्ट बबारी माछा कति लामो फ्रग फ्रग फ्रगहरू हेर कति लामो लामो छ ठुल्ठुलो यो के हो यो राजु चमेरो चमेरो हेरो चमेरो है फुल फलारी यो के को दाँत हो यो सिपारी रहेछ यहाँ गई हेर गई यताबाट होइन यस्तरी हेर्ने फेरि पुतलीको आइटमहरू पुतली यो चाहिँ यहाँ यो के हो गई देख्न सकिन्छ गई है गईको आइटम गई गई यो चाहिँ के हो यो मगर गईको खप पर्यो भालुको खप पर यस्तो हुने रहेछ अरे अजिङ्गर अजिङ्गर मान्छे खुब्लुक्क निल्छ नि के छ यहाँ सबै सर्प हो सर्प हेर्न आउन स्नेक स्नेक भित्र आइटम आइटम छ स्नेक सब सर्प यहाँ सर्प हेर्दा त कस्तो अर्कै अर्कै लाग्ने के साँच्चीका त हुन् बाघको प्रजन अङ्ग मगरको यो प्रजन अङ्ग कछुवाको लिङ्ग बुढाको प्रजन अङ्ग बोसाको अङ्ग हेर तिमी के हो नि छिर्पिलीहरू ओ हेलो के हो नानी अलि नसुने तिमी अब उत्ति जानुपर्छ र टाढा नै देखिन्छ यो के हो ए यो ए अस्ति के हो अरे यो भैँसे गोहो गोहोरो गोहोर यो के हो यो सुन गोहोर टच नगर्ने भने होइन सापहरू सर्पको काँचुली माथि सिङ देखि गइने उसको
आइज कुखुराको हिँड हेर्न हिँड वन कुखुरा होला नि पक्कै पनि वन कुखुराहरू कौन सा जनावर हेर्छ छुन मिल्दिन अघिन भने सुनेनौ खतरा खतरा खाज ल्या अस्ट्रिचको अन्डा हेर अस्ट्रिचको अन्डा हेर यत्रो के छ गइदिया के हो भने टच नगर्ने चाहिँ किनै पर्छ अब त्यस्तै हुन्छ क्या यहाँ हेर अस्ट्रिच माछा यत्रो ठुलो छ कछुवा हेर कछुवा कछुवा यो के हो यो 20 वर्ष भयो फिक्का खैरा रङ्गको जैविक डल्फिन माछो हेरो डल्फिन डल्फिन है डल्फिन यो के हो यो पनि डल्फिनै हो यस्तो बेलले कसेया रहेछ डल्फिन त होइन यो के हो यो मुसोहरू गाउँले निरबिलाहरू रोक्नु न खाना खाऊँ के नास्ता खाना खाऊँ के कता मिल्छ पर्दैन रे ल फाइनली हामी चाहिँ सिजी टेम्पलभित्र घुसिसकेको छौँ प्रवेश गरे भन्न के घुसी घुसी जबरजस्ती घुसी ल हाम्रो यहाँ बुटोलको कान्ति माध्यमिक विद्यालय जुन अहिले नेपालको लगभग 7-8 नम्बरमा होला टपमा होइन अब अर्को टप चाहिँ मानविज्ञान हो कालिका कालिका अब कालिका सालिका छोड्दै गर्दा जिन्दगी आफ्नो आफै ठिक छ कृष्ण लीला ल रथ केटा प्रवेश निषेध तर त्यता कता कता जाने हो कृष्णले कंसलाई मारेको त्यहाँ हो त्यही हो कथा त्यही हो कंसले मारे त्यहाँ केटीहरू पछि राखेन कृष्णलाई यत्रो केटी हुन्छन् कृष्णको जिन्दगी भन्न सकिन्न कि ल कृष्णको पछि यत्रो राधाहरू रहेका छन् होइन हाम्रो अब कृष्णले कंसलाई मारेखान देख्न सकिन्छ हाम्रो गौतम बुद्ध
ओम माने बुद्ध ओम माने पेन त्यो भनेको तीर्थहरूलाई गरे होइन माया गरेको भन्न सक्यो त्यसलाई यो चाहिँ शिवजीको मन्दिर जुत्ता खुब नकुचाउने केटा हो त्यो पानी फाल्छ कि माथि सिर यो के हो केटा के बास्न आइरह बड्डा सिजी पनि आइयो होइन आइसक्यो पछाडि त्यो भालु हेर त खै ल पारी मान्छे कि एउटा मेरो पोडा खिच्दै तन्ना यार ऊ त्यहाँभित्र जानु मेरो त्यहाँभित्र जान पाइयो ए त्यहाँ मैले भालु त्यहाँ हेर भनेर चाहिँ भालु छिटो हेर न त्यहाँ पैसा लाग्छ यहाँ खेल्न किन नलाग उसको को छ र पैसा उठाउने मोटो केटा यहाँभित्र के छ तार म्युजियम यही होला कि छोड्दै हामी म्युजियमभित्र जान्न ऊ त्यो गर्नु ए एनावाला यस्तोवाला थियो नि कहाँ यतै हो क्या मिरर के योवाला मिररवाला भित्र भाइ भयो पैसा छैन मिररवाला गर्न जाँदै साइन्स त्यो के हो गेम खेल्ने हो एनिमल हेर भालु कसरी दुरी हेर त भालुले कसको भयो यस्तो गाना बज्ने यार पछाडि फोन आएन देखाउने के हो यो पपकर्न पनि पपकर्न खाने पपकर्न साठी ग्राम 120 रुपियाँ एनिमल राइट एनिमल राइट 100 पपकर्न ग्राम 620 भन्नाले पपकर्न 120 अब हामी त एक राउन्ड हाल्नु भइसक्यौँ यो पछाडिको दृश्य तर भएको छ तिनीहरूले हामीलाई खोजिखान् कि खतरा खा त उता लगेर फोटा चाहिँ यहाँ हान्नुपर्छ सिजीको अहिले हानौँला तिनीहरूसँग होइन अघि आइज जाने हो कि आइजा मन्दिरभित्र गुम्बा कि गुम्बा छ जान जान्न उहाँ चाहिँ कुन भगवान् हो यार ओम नम घन्टी ऊ त्यहाँ पनि छ कि के छ बौद्ध ल यो चाहिँ सिजी देख्न सकिन्छ होइन सिजी खतरा मूर्ति छ त हाँस्नुपर्ने कुरा के छ ऊ त्यहाँ ऊ छ भयो त्यो त भयो कृपया माथि ल केही छैन आइज त जाने क्या हामी त अन्त डुल्ने हो कि वरिपरि एक राउन्ड लाउने हो एक राउन्ड लाउने हो रेकर्ड गर्ने हो घर जाने हो दस अवतार कसको विष्णुको आइज न हेर्नु जाम त्यो चिजहरू हेर्नुपर्छ सायद विष्णुको दस अवतार हो ऊ कृष्णहरू उहाँ त बाँसुरी बजाएको बाँदर दस अवतार ल देखिन सकिन्छ है विष्णुको दस अवतार लाइट नभाल के अगाडि टाउको हेर न टाउको दुइटाको Thank you.
गाइस हामी चाहिँ यहाँ आयो बलवाङ आयो बलवाङ ल गाइस फाइनली घरतिर आयो अहिले चाहिँ ठ्याक्कै 11 बजे घर आइयो ठ्याक्कै 11 बजे